उतातिर चाइना पर्दो रहेछ, यतातिर भारत पर्दो रहेछ, र चाहिँ त्यो ट्र्याक अहिले झन्डा झन्डै 5 वर्ष भइसक्यो बन्द भएको। अहिले त्यहाँका हिउँ पर्ने बेलामा हाम्रा त्यहाँका चरणमा गएका त्यहाँ बस्ने मान्छेहरू चाहिँ भारत भइकन फेरि यहाँ चाहिँ दार्चुलामा चाहिँ आउनुपर्ने अवस्था रहेछ। त्यो बेलामा चाहिँ त्यहाँका च्याङ्ग्राहरू, याकहरू, भेडाहरूको पर्मिट बनाउनको लागि ज्यादै नै दुःख कष्टकर अवहेलना उताबाट चाहिँ पाउने त्यहाँका जनताहरूको ठुलो गुनासो छ। त्यस कारणले हिजोको दिनमा नेपाल टु नेपाल जुन चाहिँ ट्र्याक छ, केही 10-15 ठाउँमा कोल्याप्सै भएको, चट्टानको पहाडमा कोल्याप्स भएको छ, त्यसलाई चाहिँ मर्मत गरिकन हाम्रा दाजुभाइहरू त्यहीँबाट चाहिँ आउनका लागि यो महाकाली कोरिडोर चाहिँ बन्ने त्यो आफ्नो उसमा चाहिँ बनि नै रहनेछ, अगाडि बढ्नेछ। तर चाहिँ त्योभन्दा पहिला ती अपि हिमालको बेसमा बसेका जनतालाई यस सदरमुकाममा उपचार गर्न, किनमेल गर्न, यी विभिन्न कारणको लागि यो ट्र्याक चाँडो यही वर्षभित्रमा चाहिँ खोलिदिनको लागि म मन्त्रीज्यू त अहिले आउँदै हुनुहुन्छ, सचिवज्यू र सम्पूर्ण टिमहरू यहाँ भएकोले यसलाई चाहिँ पहिलो प्राथमिकताका साथ काम अगाडि बढाइदिनको र यो बजेटमा पनि ठुलो एमाउन्ट चाहिँदैन, अलिकति एमाउन्ट भयो भनेदेखि चाहिँ पुग्ने भएकोले यसलाई चाहिँ पहिलो प्राथमिकताका साथ अगाडि बढाउनको लागि म अनुरोध गर्छु।